हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ अब आज ह्युमन पपुलेसनको बारेमा पढ्न गइरहेका छौँ र ह्युमन पपुलेसनको बारेमा पढ्न अगाडि थोरै हामी म्यानहरूको ह्युमनको चाहिँ हिस्ट्रीको बारेमा पढौँ है। अब मान्छेको हिस्ट्री चाहिँ यहाँ लगभग जम्मा 50,000 वर्ष मात्रै भएको छ है, इस्टिमेट चाहिँ त्यति गरिएको छ। र ह्युमन हिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ तीनटा अहिलेसम्मको फेजमा आउँदा चाहिँ तीनटा इन्भाइरोमेन्टल चेन्ज भयो। फर्स्टमा रिभोल्युसन हुँदाखेरि चाहिँ यो चाहिँ लगभग 20,000 वर्ष अगाडि भएको हो र यसमा चाहिँ मान्छेहरूले हन्ट गर्ने होइन, त्यो आधारले चाहिँ फुडहरू ग्यादर गर्ने मेथड अपनाउँदै आएको थियो। र सेकेन्ड रिभोल्युसन हुँदा चाहिँ अलिकति इम्प्रुभमेन्ट आएर चाहिँ यो चाहिँ धेरै भएको छैन, जम्मा 6,000 वर्ष अगाडि भएको हो र यतिखेर चाहिँ मान्छेहरूले फार्मिङहरू गर्न थालिसकेका थिए है। त्यसै गरी थर्ड रिभोल्युसनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ 3,000 वर्ष अगाडि भएको थियो र यसमा चाहिँ इम्प्रुभमेन्ट भएको थियो। फुड प्रोडक्सनको लागि इन्डस्ट्री मेडिसिन यस्तो खालको कुराहरूको चाहिँ इम्प्रुभमेन्ट हुँदै हुँदै चाहिँ आजको दिनसम्म आएको है। र बेसिकमा क्यारेक्टर्सको कुरा गर्नुपर्दाखेरि लिभिङ अर्गानिजम चाहिँ इन्क्लुड भएको हुन्छ, रिप्रोडक्सनको थ्रुबाट चाहिँ आजसम्मको यो फेजमा आएको हो। र एनिमलले पनि ह्युमन सँगसँगै जोमेट्रिक वेमा सँगसँगै रिप्रोड्युस गर्दै आएको छ। र पपुलेसनलाई चाहिँ हामीले अभियसली डिफाइन गर्न सक्छौँ एउटा टोटल नम्बर अफ इन्डिभिजुअल हो जसले चाहिँ एउटा पर्टिकुलर एरिया होइन अथवा एउटा पर्टिकुलर एरिया चाहिँ एउटा पर्टिकुलर टाइममा अकुपाई गरिरहेको हुन्छ। र हामीले डेन्सिटीको कुरा गर्नुपर्दाखेरि पपुलेसन डेन्सिटी चाहिँ हामी निकाल्न सक्छौँ N/A/T ले है। त्यसै गरी यो कुराहरू हाम्रो थाहा छैन चाहिँ म जेनरली सर मात्र भन्दैछु। र वर्ल्ड्समा चाहिँ प्रेजेन्ट भएको छ ग्रोथ अफ ह्युमन पपुलेसनको लगभग 2% को दरले एभ्री इयर्स है। र वर्ल्ड्सको ह्युमन पपुलेसन चाहिँ 1990मा 5 बिलियन इस्टिमेट गरिएको थियो अनि र जब यसको सेन्चुरीको इन्ड भयो यसको एक्सपेक्टेसन चाहिँ अहिलेको चाहिँ लगभग 6.35 बिलियन पुग्यो भन्ने चाहिँ एक्सपेक्ट गरिएको छ। त्यो सेन्चुरी सकिँदा भन्नु मतलब 19 सकिएर अहिले 2020 सेन्चुरी सकाएर 21st सेन्चुरीमा त अझ त्यसको मतलब त 6.3 भनेपछि त्यो 7 बिलियन पनि क्रस भइसकेको हुनुपर्ने हो है आजको डेटसम्ममा चाहिँ। ल अब हामी कुरा गरौँ डेमोग्राफीको बारेमा। डेमोग्राफी चाहिँ एउटा साइन्टिफिक स्टडी हो ह्युमन पपुलेसनको, त्यसैलाई हामी चाहिँ डेमोग्राफी भनेर भन्दछौँ। र पर्सन जसले चाहिँ ह्युमन पपुलेसनको बारेमा स्टडी गर्छ त्यसलाई चाहिँ हामी डेमोग्राफर्स भनेर भन्दछौँ। र यो डेमोग्राफीले चाहिँ 5वटा चिजलाई डिल गर्छ। एउटा डेमोग्राफिक प्रोसेस है, त्यसै गरी डेमोग्राफिक प्रोसेस भन्नाले फर्टिलिटी, मोर्टालिटी, म्यारेज, माइग्रेसन र सोसियल मोबिलिटी हो। र यो 5 प्रोसेस चाहिँ कन्टिन्युसली फङ्सनल हुन्छ विथ द पपुलेसन डिटर्मिनिङ साइज, कम्पोजिसन र डिस्ट्रिब्युसनको आधारले। र त्यसै गरी अब हामी डेमोग्राफिक साइकलको बारेमा पढौँ। डेमोग्राफिक साइकल चाहिँ भनेको चाहिँ एभ्री नेसनमा चाहिँ 5वटा स्टेज अफ डेमोग्राफिक साइकल पास हुन्छ। तिनीहरू भनेको फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड, फोर्थ गरेर 5वटा स्टेज छ। फर्स्ट स्टेज भनेको चाहिँ बर्थ रेट र डेथ रेट पर्छ, यो चाहिँ एक्सट्रिमली हाई हुन्छ। सेकेन्ड स्टेजमा डेथ रेट चाहिँ टेन्स टु बी अलिकति फल भएको जस्तो देखिन्छ, तर बर्थ रेट चाहिँ स्ट्याजेन्ट नै हुन्छ। त्यसै गरी थर्ड स्टेजमा बर्थ रेट चाहिँ स्टिल फलिङ हुन्छ, तर डेथ रेट चाहिँ स्टिल घटिरहेको हुन्छ, तर बर्थ रेट चाहिँ टेन्डिङ टु घट्दो क्रममा हुन्छ। त्यसै गरी फोर्थ स्टेजमा कुरा गर्नुपर्दाखेरि बोथ डेथ रेट र बर्थ रेट चाहिँ एकदमै लो हुन्छ। र फिफ्थ स्टेजमा चाहिँ कुरा गर्नुपर्दाखेरि बर्थ रेट चाहिँ एकदमै लोवर हुन्छ डेथ रेट भन्दा। र यो स्टेजलाई चाहिँ सर्ट लिभ पनि भनेर भनिन्छ है। र ओके, अब हामी कुरा गरौँ सेन्ससको बारेमा। सेन्सस भनेको एउटा अफिसियल काउन्ट हो पिपुलको, एउटा कन्ट्रीको, स्टेटको अथवा डिस्ट्रिक्टको है, जुन चाहिँ एउटा स्ट्याटिक वेमा हुन्छ, जस्तै कि एज, सेक्स, एजुकेसन, इम्प्लोइमेन्ट एसेक्ट्रा यस्तो कुराहरू सबै राखेर चाहिँ एउटा अफिसियल काउन्ट गर्ने हो। र यो चाहिँ एउटा एक्सटेन्सिभ वर्क हो, अथवा यो चाहिँ लगभग 10 इयर्समा चाहिँ हरेक 10 इयर्समा हुन्छ है। त्यसै गरी सेन्ससले चाहिँ हाम्रो डेभलपमेन्ट प्रोग्रामलाई चाहिँ प्लान गर्नलाई चाहिँ एकदमै मद्दत पुऱ्याएको हुन्छ। अब म्याल्थस थ्योरी अफ ह्युमन पपुलेसन ग्रोथको बारेमा कुरा गरौँ। एउटा म्याल्थस भनेको चाहिँ ब्रिटिसको पोलिटिकल इकोनोमिक्स हो। उहाँले चाहिँ यो थ्योरी अगाडि सार्नु भएको थियो ह्युमन ग्रोथको बारेमा 1978 मा। र उहाँले के भन्नुभएको थियो भन्दाखेरि हि स्टेटेड द्याट फर्स्टमा चाहिँ पपुलेसन चाहिँ मल्टिप्लाई हुन्छ एउटा जोमेट्रिक रेसियोमा, जहाँ चाहिँ फुड रिसोर्सेस चाहिँ मल्टिपल्स हुँदै जान्छ अर्थमेटिक रेसियोमा। त्यसै गरी फास्टर ग्रो हुन्छ पपुलेसनको, त्यो भन्दा पनि यसको रिक्वायरमेन्टहरू चाहिँ
जब फास्टेस्ट ग्रोथ हुन्छ नि पपुलेसनको, देन द्याट अफ इट्स रिक्वायरमेन्ट्स क्रिएट्स एन इम्ब्यालेन्स ल्याउँछ फुडमा मान्छेमा भन्ने कुरा हो। तर थर्डमा चाहिँ होइन द इम्ब्यालेन्स रिच हुन्छ त्यस एउटा सर्टेन लेभलमा। त्यसरी माल न्युट्रिसन, एपिडेमिक डिजिजेस, वार, इन्भाइरोमेन्टल फ्याक्टर जस्तै कि अर्थक्वेक, फ्लड, पोल्युसनहरू यस्तो हुन्छ र यसले चाहिँ यस्तो हुँदै गएपछि चाहिँ यसले साइज अफ पपुलेसनलाई चाहिँ घटाउँछ है र एभाइलेबल रिसोर्सले नै यसलाई सल्भ गर्ने हो। र यसको फ्याक्टरको कुरा गर्नु पर्दाखेरि पपुलेसन साइजहरू चाहिँ हामी पोजिटिभ चेक पनि भन्दछौँ। द फ्याक्टर द्याट कन्ट्रोल द पपुलेसन साइजलाई चाहिँ हामी पोजिटिभ चेक भन्छौँ बाई माइथस, र यसलाई चाहिँ हामी क्याटास्ट्रोफिक कन्ट्रोल अफ पपुलेसन पनि भनेर भनिन्छ है। र अब प्रिभियस सेन्चुरिजहरूमा जब सेन्सस हुँदैन थियो नि होइन, कतिजनाले चाहिँ के पनि इस्टिमेट गर्नुहुन्छ भन्दाखेरि चाहिँ धेरै नै थियो अरे अहिलेको मोडर्न डेजको पपुलेसन भन्दा पनि पहिलाको कुनै जमानाको पपुलेसन अझ धेरै हुनसक्ने एजुम्सन छ। अब कुनै त्यसको सटिक प्रुफ त छैन, एजुम्सन छ। अनि त्यस्तो एजुम्सनले पनि चाहिँ धेरै जस्तो वारहरू हुनाले नै होइन, जस्तै कि अब हामीले हाम्रो रिलिजियस बुकहरूबाटदेखि हेर्दै आउने हो भने हाम्रो हिन्दू मेथोडोलोजी अनुसार जस्तै कि अब महाभारत भएको छ होइन, धेरैवटा वारहरू चाहिँ हाम्रै उसमा पनि भएको छ र त्यतिखेर चाहिँ एकदमै एक्सटेन्सिभ पपुलेसन हुन सक्थ्यो अरे त्यो टाइममा है, अहिलेको टाइमभन्दा। र अहिलेको टाइममा चाहिँ पनि अब जस्तै कि हाम्रो नयाँ कोभिड-19 भनेको कोरोना भाइरसले पनि अब वर्ल्ड वाइड यत्रो एट्याक गरिरहेको छ, हामीले लेटेस्ट सुनेको भाइरस है, जसले वर्ल्डलाई नै एकदम प्यानिक स्टेजमा पुऱ्याएको छ। र यो कुराले उहाँको म्यालाथस थ्योरीले चाहिँ यो कुरा चाहिँ कता कता सही पनि हुन सक्ने चाहिँ हाम्रो आकलन रहेको छ है। र अब ह्युमन पपुलेसन ग्रोथ र पपुलेसन ट्रेन्ड्स नेपालको बारेमा चाहिँ तपाईँहरू एकचोटि आफै बुकबाट हेरिदिनुहोस् है प्लिज है, र त्यसमा केही प्रब्लम भयो भने भनौँ। र त्यसै गरी अब डिफिनेसनको कुरा गरौँ हामी डेमोग्राफिक टर्मको। डिफिनेसन अफ भेरियस डेमोग्राफिक टाइम टाइम भन्नु आएछ अघि नै मैले टाइम नै भने कि सरी है। बर्थ रेटको कुरा गरौँ। बर्थ रेटलाई हामी नेटिभिटी पनि भन्छ। यसले रिफर गरिरहेको हुन्छ नम्बर अफ अफस्प्रिङ है, जुन चाहिँ प्रड्युस हुन्छ पर थाउजन्ड्स अफ पपुलेसन बाई रिप्रोडक्सन पर इयर। र यो चाहिँ पपुलेसन इन्क्रिजिङ फ्याक्टर्स हो। फर्स्टमा बर्थ रेट, अभियसली बर्थ रेट भनेको पपुलेसन इन्क्रिजिङ फ्याक्टर हो। सेकेन्डमा रहेको छ डेथ रेट। अब डेथ रेट भनेको मोर्टालिटी, यसले चाहिँ नम्बर अफ डेथ चाहिँ पर थाउजन्ड अफ इन्डिभिजुअल पपुलेसन पर इयर चाहिँ क्यालकुलेट गर्छ। यो भनेको चाहिँ पपुलेसन डिक्रिजिङ फ्याक्टर्स हो। त्यसै गरी थर्डमा आउँछ सेक्स रेसियो। सेक्स रेसियो भनेको चाहिँ यो चाहिँ रेसियो मेल र फिमेल्स बिचको एउटा गिभन पपुलेसन पिरियडमा। त्यसै गरी फोर्थमा रहेको छ एज रेसियो। यो चाहिँ रेसियो हो पपुलेसनको अन द बेसिस अफ रिप्रोडक्टिभ पिरियड है इन द इन्डिभिजुअल पपुलेसन। यसलाई चाहिँ तीनटा एज ग्रुपमा क्याटेगोराइज गरिएको छ, प्री रिप्रोडक्सन, रिप्रोडक्सन र पोस्ट रिप्रोडक्सन। प्री रिप्रोडक्सन भनेको अभियसली बुझिहाल्नुभयो 8 इयर्स भन्दा 18 इयर्स भन्दा बिलो एजको मान्छे, र रिप्रोडक्सन भनेको चाहिँ इन्डिभिजुअल क्यापेबल अफ, त्यो चाहिँ एउटा एप्रोप्रिएट एज लगभग 19 देखि 14 इयर्स एजसम्मको। र पोस्ट रिप्रोडक्सन भनेको इनक्यापेबल अफ रिप्रोडक्सन, जस्तै कि 40 देखि 70 इयर्सको एजको मान्छेहरूलाई है। र 5मा कुरा गरौँ हामी माइग्रेसनको बारेमा। माइग्रेसन भनेको नम्बर अफ इन्डिभिजुअल गोइङ आउट हो फ्रम पपुलेसन टु जोइन अर्को एनदर पपुलेसन इन अ न्युली लोक्यालिटी रिजल्टिङ इन अ डिक्रिज अफ द ओरिजिनल पपुलेसन बट इन्क्रिजिङ इन द सेकेन्डको कुरा हुन्छ है। यो चाहिँ पपुलेसन डिक्रिजिङ फ्याक्टर हो। किन भन्दा नम्बर अफ इन्डिभिजुअल के हुन्छ, बाहिर गइरहेको हुन्छ पपुलेसन बाट है, त्यसपछि त्यसले अर्को पपुलेसनलाई जोइन गर्छ र त्यहाँको लोक्यालिटीको रिजल्टमा के हुन्छ, डिक्रिज हुन्छ नि है, ओरिजिनल पपुलेसनमा घट्दो क्रम हुन्छ। तर सेकेन्डको केसमा चाहिँ इन्क्रिज छ है छन चाहिँ। तर त्यो जहाँ रहेको छ त्यहाँ चाहिँ माइग्रेसन गर्दाखेरि त अभियसली बसाइ सरेको ठाउँ चाहिँ अभियसली घट्छ, के अरे बसाइ जुन ठाउँ छोडेको त्यो अभियसली घट्छ, तर गएको ठाउँ त अभियसली बढ्छ नै, त्यसमा कुनै डाउट भएन। अब इमिग्रेसनको कुरा गरौँ। इमिग्रेसन भनेको चाहिँ यो एडिसन हो न्यू इन्डिभिजुअल्स पपुलेसनहरूमा अथवा अदर लोक्यालिटिजमा, र यो चाहिँ पपुलेसन इन्क्रिजिङ फ्याक्टर नै हो। त्यसै गरी बायोटिक पोटेन्सियलको कुरा गरौँ। बायोटिक पपुलेसन भनेको चाहिँ यो चाहिँ बायोलोजिकल क्यापेसिटी हो कुनै पनि अर्गानिजमको टु प्रोड्युस अफस्प्रिङ, र यसलाई चाहिँ हामी रिप्रोडक्टिभ पोटेन्सियल पनि भनेर भन्दछौँ। र नेचरमा भन्नुपर्दाखेरि बायोटिक पोटेन्सियल अफ अर्गानिजमको चाहिँ इनमरस छ, तर यो अल अर्गानिजममा चाहिँ
सर्भाइभ हुँदैन किन भन्दाखेरि फुड रिच स्पेसको चाहिँ ल्याक भइरहेको हुन्छ र नेचुरल सेलेक्सनले चाहिँ हेल्दी र रेसिस्टेन्ट इन्डिभिजुअल चाहिँ सर्भाइभ हुनसक्छ र अरू चाहिँ मर्छ भन्न खोजेको र 8 मा चाहिँ इन्भाइरोमेन्टल रेसिस्टेन्सको कुरा आउँछ र यो बायोटिक पोटेन्सियल हो अर्गानिजमको इनोमरस एउटा बायोटिक पोटेन्सियल हो अर्गानिजममा आउने तर सबै प्रोग्रेसिभ चाहिँ सर्भाइभ हुँदैन किनभने यसमा नि सर्टेज हुन्छ फुडको डिजिजेस हुन्छ इनिमिज हुन्छ प्रिडक्टर्स हुन्छ र नेचुरलिस्ट आफैले चाहिँ यसलाई रेसिस्ट गरिरहेको हुन्छ यस्तो पपुलेसन ग्रोथलाई र इन्भाइरोमेन्टल फ्याक्टर यसले चाहिँ चेक गरिरहेको हुन्छ पपुलेसनको साइज ग्रोथ हुनलाई जसलाई चाहिँ हामी इन्भाइरोमेन्टल रेसिस्टेन्ट भन्छौँ त्यसैको जेरो ग्रोथ रेट भन्छ जसलाई चाहिँ हामी नेचुरली नेटिलिटी अथवा मोर्टालिटी रेट भनिन्छ सेम टाइममा र यसले चाहिँ पपुलेसनलाई चाहिँ कन्स्ट्यान्ट राख्छ सोइङ जेरो ग्रोथ भनौँ न जेरो ग्रोथ देखाएर चाहिँ कन्स्ट्यान्ट राख्छ र त्यसै गरी क्यारिङ क्यापेसिटी भन्ने छ यो चाहिँ एभ्री इन्भाइरोमेन्टमा चाहिँ एउटा लिमिटेड क्यापेसिटी हुन्छ एउटा लिमिटेड साइज अफ पपुलेसन राख्नलाई र यो लिमिट चाहिँ एकदम कन्स्ट्यान्ट हुन्छ इन टर्म अफ क्यारिङ क्यापेसिटी र क्यारिङ क्यापेसिटी चाहिँ एकदमै म्याक्सिमम नम्बरमा हुन्छ इन्डिभिजुअलमा जसले चाहिँ सपोर्ट गर्छ अथवा सस्टेनको लागि है सपोर्ट अर सस्टेन भनौँ यसको लिमिट एक्सप्रेसन चाहिँ एकदम कन्स्ट्यान्ट छ अथवा केले रिप्रेजेन्ट गरिन्छ र पपुलेसन एक्सप्लोजन भन्ने चाहिँ यो चाहिँ एउटा इनोमरस इन्क्रिज हो पपुलेसनमा एउटा छोटो टाइममा नै एकदमै धेरै बढाप्पा आउनु है र पपुलेसन ग्रोथ कर्वको कुरा छ जसलाई चाहिँ हामी जे सेप पनि भनेर भन्छौँ जे सेप कर्व र एस सेप कर्व भन्ने छ है त्यसको चाहिँ म तपाईँहरूलाई डिफ्रेन्स बिट्विन पढाएर चाहिँ देखाउन चाहन्छु र तपाईँहरू चाहिँ त्यही अनुसार बुझ्दिन ट्राई गरिदिनु होला र केही कन्फ्युजन भयो भने चाहिँ भन्न पनि सक्नुहुन्छ है ल ओके अब जे सेप्ट कर्व भनेको चाहिँ कस्तो हो जे सेप्ट एउटा रिप्रेजेन्टेटिभ मेथड हो हुन चाहिँ है एस सेप्ट कर्व बुकबाट नि हेर्न सक्नुहुन्छ तपाईँले यो कुराहरू छ यसको डिटेलमा है फिगरहरू नि एकचोटि बुकबाट हेरिदिनुहोस् जस्तै कि नम्बर अफ अर्गानिजमको एउटा चाहिँ जे सेपमा फर्म भएको कुरा र एस सेपमा फर्म फर्स्टमा कुरा गरौँ यसमा चाहिँ दुईटा फेज हुन्छ ल्याग फेज र जे सेपमा चाहिँ दुईटा फेज कन्सिस्ट भएको हुन्छ एउटा भनेको चाहिँ ल्याग फेज अर्को भनेको चाहिँ एक्सपोनेन्टियल फेज है र यसमा एस सेपमा के हुन्छ यसमा चाहिँ तीनटा फेज हुन्छ लार्ज फेज एक्सपोनेन्टियल फेज र अर्को चाहिँ स्टेसनरी फेज कन्स्ट्यान्ट हुँदै आएको फेज है र सेकेन्डमा कुरा गर्छौँ जे सेप कर्वमा फाइनल्ली ग्रोथ कर्व छ नि यो चाहिँ ऱ्यापिड इन्क्रिज देखाइरहेको हुन्छ मोर्टालिटी रेटमा है र एस सेप्ट कर्वमा चाहिँ यो चाहिँ फाइनल्ली चाहिँ ग्रोथ कर्व हो जसले चाहिँ देखाउँछ जेरो ग्रोथ रेट बर्थ रेटको है यो चाहिँ इक्वल टु द डेथ रेटसँग हुन्छ भन्नुको मतलब यसले चाहिँ फाइनल्ली चाहिँ यसले चाहिँ जेरो देखाउँछ कर्वमा यसमा चाहिँ बर्थ रेट चाहिँ बराबर हुन्छ डेथ रेटसँग जस्तै इक्जाम्पलको कुरा गर्नुपर्दा ब्याक्टेरिया सम इन्सेक्ट्स र लिमिनिङ अफ टिन्डरको कुरा आयो यसको इक्जाम्पलको कुरा गर्नुपर्दा यीस्ट सेल्सहरू है त्यसै गरी मोस्ट अफ द अर्गानिजम इन्क्लुडिङ ह्युमनहरू चाहिँ एस सेप्ट कर्वमा पर्छ अब रिजन अर कजेस इन्क्रिजिङ ह्युमन पपुलेसनको बारेमा चाहिँ अब यसको बारेमा थोरै डिस्कस गरौँ अब इन्क्रिज ह्युमन पपुलेसन के कारणले इन्क्रिज हुन्छ भन्दाखेरि एउटा एडभान्स इन एग्रिकल्चर टेक्नोलोजी है जब एडभान्समेन्ट हुन्छ साइन्स एन्ड टेक्नोलोजी त्यहाँ फुडको प्रोडक्सन हुन थाल्छ है एग्रिकल्चरले मात्र होइन कि अरू एनिमल्सहरू पनि हुन्छ फुडहरू युज गर्ने बाई म्यान है त्यो पनि रिप्रोड्युस हुन थाल्छ सक्सेसफुल्ली र युजिङ एउटा सक्सेसफुल मेथडबाट चाहिँ रिप्रोडक्सन जान सक्ने भयो बेटर पब्लिक हेल्थ राम्रो हुने बित्तिकै मान्छे चाँडै डेथ हुने भएन होइन चाँडै डेथ नहुने बित्तिकै के हुने भयो पपुलेसन पनि ग्रो हुँदै आएको हुन्छ र चाहिँ मेडिकल यो एटेन्सनले गर्दाखेरि चाहिँ मान्छेको लाइफको एक्सपेक्टेसन चाहिँ एकदमै बढ्दै आउँछ डे टु डे है जस्तै कि आजको डेमा चाहिँ तपाईँको चाहिँ बेटर पब्लिक हेल्थ पनि एउटा चाहिँ वान अफ द रिजन हो पपुलेसन फ्याक्टर चाहिँ इन्क्रिज हुनु है त्यसै गरी कन्ट्रोल अफ भेरियस एपिडेमिक डिजिजहरू जति पनि छ नि जस्तै कि हाम्रो बेला बेलामा आउने महामारीहरू हुन्छ नि त्यस्तोमा पनि आउन सक्ने रोगमा चाँडै हामीले त्यसको डेभलपमेन्ट अनुसार चाहिँ वर्कआउट गर्न सक्यौँ भने पनि ह्युमन पपुलेसन चाहिँ हामीले त्यो आधारले पनि कन्ट्रोल गर्न सक्छौँ अर्को भनेको चाहिँ ल्याक अफ एजुकेसन रहेको छ जस्तै कि धेरै जस्तो रुरल एरियामा हुन्छ यो कुराहरू है र अर्बन एरियामा चाहिँ अलिक कम नै देखिन चाहिँ अब रुरल एरियामा अलिकति अन्त अहिले त मान्छेहरूमा नलेज एजुकेसन त हुन थालिसक्यो है लिटरेट पिपुलहरू चाहिँ बढ्दो छ हरेक ठाउँमा त्यही पनि यो कुरा चाहिँ स्टिल लागु हुन्छ नेपालको कन्टेक्स्टमा त्यसै गरी मिसबिलिभको कुरामा जस्तै कि
कुनै कुनै जस्तै कि डाँडा काँडा ढाकुन् सन्तानले भन्ने टाइपको र त्यसै गरी मेल डोमिनेन्ट सोसाइटी हुनाले है मान्छेले चाहिँ सनलाई प्रिफर गर्छन् डटर भन्दा त्यस्तो खालको एउटा मिसकन्सेप्ट मिसबिलिभ रहेको छ। त्यसै गरी पोलिग्यामीको कुरा छ जस्तै कि कुनै कुनै रिलिजन्समा पोलिग्यामी एकदमै कमन हुन्छ र यो चाहिँ रेस्पोन्सिबल हुन्छ पपुलेसनको लागि। अर्ली म्यारिज पनि हो है। अथवा अर्को चाहिँ हामी कुरा गरौँ प्रब्लम अथवा कन्सिक्वेन्सेस अफ ओभर पपुलेसन। जब धेरै पपुलेसन हुन्छ कस्तो समस्या आउँछ भन्दाखेरि फर्स्टमा आउने भनेको सोसियो इकोनोमिक प्रब्लम, अर्को भनेको चाहिँ नेचुरल रिसोर्सेसमा सर्टेज आउँछ र अर्को भनेको चाहिँ इको डिग्रेडसनमा प्रब्लम हुन्छ है। सोसियो इकोनोमिक प्रब्लम भनेको जस्तै कि स्पेसको कुरा है। न्यू सिटिज टाउन्सहरू चाहिँ बनाउँदै जानु पर्ने हुन्छ है। त्यसले चाहिँ एउटा ग्रेट इस्टेन्ट अथवा एग्रिकल्चरल ल्यान्ड अथवा फरेस्ट एरियाज डिस्ट्रोय गर्छ। फुड सप्लाई हाई एमाउन्टमा चाहियो है। अनइम्प्लोइमेन्ट बढ्छ है। अनइम्प्लोइमेन्ट बढ्न थालेपछि गभर्मेन्टले चाहिँ धेरै खालको चाहिँ नीतिहरू अपनाउँदाखेरि इन्डस्ट्रियलाइज गर्दाखेरि त्यसले अरू स्पेस पार्छ। एजुकेसनमा समस्या आउँछ। त्यसरी हाइजिनमा प्रब्लम आउँछ। पोभर्टी हुन्छ है। लार्ज फ्यामिली हुन्छ, सिङ्गल अर्निङ हुन्छ है। त्यसले चाहिँ पोरको पोर बनाइरहन्छ मान्छेलाई। त्यसै गरी यसको क्वालिटी दिन सक्दैन। फुड एजुकेसन मेडिकल एडहरूको हाउस होल्ड गुड्स राम्रो हुँदैन। त्यसै गरी सोसल क्राइम पनि बढ्छ, भाइलेन्सहरू बढ्छ है। यो चाहिँ कन्सिक्वेन्स हो ओभर पपुलेसनको। त्यसै गरी सर्टेज अफ नेचुरल रिसोर्सेसको कुरा गर्नुपर्दाखेरि इनर्जी क्राइसिस हुन आउँछ होइन। खानेपानी एकदम राम्रो पाइँदैन, सर्टेज हुन्छ। त्यसै गरी इको डिग्रेसनको कुरा गर्नुपर्दाखेरि इको डिग्रेसन इन्भाइरोमेन्टको डिग्रेसन, पोल्युसन हुन थाल्छ होइन। डिफोरेस्टेसन बढ्दै आउँछ। स्यानिटेसन अथवा इपिडेमिक डिजिजहरू आउन थाल्छ है। र अब यसको कन्ट्रोलको कुरा गर्नुपर्दाखेरि चाहिँ कसरी कन्ट्रोल गर्न सक्छ? अभियसली हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दा शिक्षित बनाउनु पऱ्यो, बिए अलि ढिला गर्नु पऱ्यो होइन। जस्तै कि एउटा प्रेजेन्ट एजमा चाहिँ 22 वर्षमा मेलले बिए गर्न पाउँछ भने 18 वर्ष नभइकन फिमेलले बिए गर्न पाउँदैन। त्यस्तो एकदम राम्रो कुरा हो। र सोसल चेन्जेसहरू इन्क्रिज हुँदै जानु पऱ्यो। एजुकेसनमा इन्सपायर गर्दै लानु पऱ्यो। वुमनको क्यारियरहरू पनि बढाउँदै लानु पऱ्यो। म्यारिजलाई डिले गर्नु पऱ्यो र रिप्रोडक्सन चाहिँ पोस्टपोन गर्दै लानु पऱ्यो है। त्यस्तो खालको प्रब्लम हुन्छ। त्यसै गरी एबोर्सनको कुरा गर्नुपर्दाखेरि यो चाहिँ युजली कस्तो केसमा एप्लाइड हुन्छ भन्दाखेरि डिब्लेटेड डिस्ट्रक्सन है। त्यसै गरी त्यो बोइस्टर्स बाई यो ड्रग्सहरूको कारणले है। यो चाहिँ कमन प्र्याक्टिस छ। जस्तै कि मेजर अफ फ्यामिली लिमिटेसन अथवा कुनै कुनै कन्ट्रीमा चाहिँ प्र्याक्टिसमा छ तर धेरै कन्ट्रीमा चाहिँ छैन, इलिगल पनि छ है। त्यसै गरी फ्यामिली प्लानिङहरू गर्नु पऱ्यो है। फ्यामिली प्लानिङ एकदमै राम्रो कन्सेप्ट हो ओभर पपुलेसन कन्ट्रोल गर्नु। यो चाहिँ त्यसलाई इफेक्टिभ एजुकेसन र फ्यामिली प्लानिङ सँगसँगै लेट म्यारेज जस्तो इफेक्टिभ मैले हाम्रो देशको कन्टेक्स्टमा चाहिँ अरू देख्दिनँ। त्यसै गरी फ्यामिली प्लानिङको नि अब्जेक्टिभ हुन्छ है। तिनीहरू भनेको जस्तै कि अनवान्टेड बर्थलाई कन्ट्रोल गर्छ पपुलेसनलाई है फ्यामिली प्लानिङको। र यसले चाहिँ जब डिजायर हुन्छ नि होइन, हाम्रो एउटा भनाइ पनि छ के अरे रहरले होइन रहरले जन्माऊ भन्ने एउटा गभर्मेन्टको एउटा स्लोगनै छ होइन। सन्तान कहरले होइन रहरले जन्माऊ भन्ने त्यस्तो टाइपको चाहिँ एउटा फ्यामिली प्लानिङको एउटा राम्रो इक्जाम्पल हो। र त्यसै गरी नम्बर अफ चिल्ड्रेन चाहिँ डिटरमाइन जति सकिन्छ आफै त्यो अनुसार गरौँ। र यो इन्टरभल छ नि प्रेग्नेन्सीको त्यसलाई चाहिँ अलिकति बढी नै राखौँ है। जस्तै कि विदिन अ इयर्समै नगरौँ है, 4-5 इयर्सको ग्यापमा राखौँ। किन भन्दाखेरि अहिलेको एकदमै एक्सपेन्सिभ छ एजुकेसन हेल्थ है। हाइली एक्सपेन्सिभ भनेको नेपालको कन्टेक्स्टमा हेल्थ र एजुकेसन हो। एकदमै महँगो छ दुईवटा कुरा है। खाना बस्न लाउन भने त त्यो त नर्मल डेजको दुःख सुख काम चलाउ होला। क्वालिटीमा अलिकति घटा होला। हाई क्वालिटीमा जान नसके नि क्वालिटीसँग लगभग कम्प्रोमाइज गरेर चल्न सक्छ। तर एजुकेसन जस्तो र एजुकेसन र हेल्थ जस्तो चिजमा त कम्प्रोमाइज गर्ने कहिले पनि कुरा आउँदैन। त्यो भएर चाहिँ अलिकति प्रब्लम हुनसक्छ। र पपुलेसन ग्रोथ चाहिँ चेक गर्नुपर्छ हाम्रो बर्थ कन्ट्रोल मेथडबाट, जस्तै कि नेचुरल मेथड, हर्मोनल मेथड, मेडिकल मेथड, केमिकल धेरै कुराबाट गर्नुपर्छ सकिन्छ हामीले पपुलेसन ग्रोथ। जस्तै कि नेचुरल मेथड भनेको कक्टिक्स इन्टरप्रेसन भनेको हो। त्यसै गरी रिदम मेथड भन्ने छ नेचुरल मेथडमा। अब यो कक्टिक्स इन्टरप्रेसन भनेको यो चाहिँ वान अफ द नेचुरल मेथड हो जहाँ चाहिँ पेनिसहरू चाहिँ विथड्र गर्छ मेल्सले जस्ट बिफोर इज्याकुलेट्स हुनुभन्दा पहिला। र योमा चाहिँ सिमेनहरू चाहिँ भजाइनामा डिपोजिट हुँदैन र यसले चाहिँ रिड्युस गर्छ चान्सेस अफ प्रेग्नेन्सीलाई। हाउएभर यो मेथड चाहिँ लिमिटेड छ अथवा सेक्सुअल ग्रेटिफिकेसन छ बोथ द पार्टनर्सको लागि। र यो चाहिँ एउटा ओल्डेस्ट मेथड पनि हो। भोलिन्टरी फेर्टिलिटी कन्ट्रोल पनि भन्छ। यसमा चाहिँ कुनै पनि कस्ट अथवा एप्लायन्स चाहिएन। यो चाहिँ कन्टिन्यू गर्न थालिन्छ अथवा वाइडली प्र्याक्टिस मेथड पनि हो। त्यसै गरी रिदम मेथड भनेको चाहिँ यसलाई चाहिँ हामी क्यालेन्डर मेथड पनि भनिन्छ। यो मेथड चाहिँ युज हुन्छ अन द मेन्स्ट्रुएसनको साइकलको आधारमा गर्ने है। र यो
प्याटर्न छ नि यो इन्टरकोर्स चाहिँ 1 विक बिफोरमा हुन्छ र 1 विक आफ्टरमा गरिन्छ मेन्स्ट्रुएसन फेजको र यसले चाहिँ प्रेग्नेन्सीको चान्स एकदमै धेरै गराउँछ र यो चाहिँ एकदमै सेफ पिरियड पनि हो र यो मेथडमा चाहिँ कपलले चाहिँ एडभाइस गरेको हुन्छ एभोइड इन्टरकोर्स यो चाहिँ इन्टरकोर्स चाहिँ 8 देखि 22 दिनसम्म चाहिँ मेन्स्ट्रुएसनको यो साइकल पिरियडलाई चाहिँ रिक्स साइकल भनेर चाहिँ गर्दैनन् है र यो चाहिँ कन्टिन्यू हुन्छ फर्स्ट डे अफ मेन्स्ट्रुएसन पिरियडदेखि है र कपल्सले चाहिँ यो चाहिँ एकदमै केयरफुल रेकर्ड राख्नुपर्ने हुन्छ मेन्स्ट्रुएसन पिरियडको अब यसको चाहिँ ड्रब्याक पनि छ रिदम पिरियडको है यो वुमन्स मेन्स्ट्रुएसन साइकल एकदमै सधैँ रेगुलर हुँदैन यसमा चाहिँ हाई फलियर रेट हुन्छ र यो मेथड चाहिँ एप्लिकेबल छैन पोस्ट नेटल पिरियडमा र यो चाहिँ एजुकेटेड र रेस्पोन्सिबल पिपलले मात्रै युज गर्दा राम्रो है र हैन भन्नु मतलब युज चाहिँ धेरै यस्तोले मात्र गर्दा राम्रो तर यस्तो चाहिँ खासै नगर्दा राम्रो किनभने अझै हामी डिस्कस गर्नेछौँ र तपाईहरुलाई पनि थाहा नै छ है 12th स्ट्यान्डर्डमा पढ्ने मान्छेहरुलाई यो च्याप्टर चाहिँ हामीले सिलेबसमा मात्र डिस्कस गरे हो एकदम सजिलो च्याप्टर हो बुझिहाल्नुहुन्छ अब हार्मोनल मेथड भनेको चाहिँ यसले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ ओभुलेसन र प्रेग्नेन्सीमा यसमा चाहिँ भेरियस खालको ओरल कन्ट्रासेप्सन्सहरु जस्तै कि पिल्सहरु चाहिँ डेभलप भएको छ र युज भएको छ र यो चाहिँ एस्ट्रोजन र प्रोस्ट्रोजन हर्मोन्सको कम्बिनेसनमा हुने हो र यो चाहिँ फिमेलले लिन्छ है हो यो वान टाइप ट्याब्लेट अफ पिल्स चाहिँ डेली लियो भने मेन्स्ट्रुएसन साइकलको बाहेक है फर अ विक राउन्ड एबाउट अफ मेन्स्ट्रुएसन साइकल समयले काम गर्ने भयो र यो कन्ट्रासेप्टिभ सप्लायर छ नि यो चाहिँ ओभुलेटेड हुन्छ ओभरीमा र कमनली युज्ड ओरल पिल्स नेपालमा चाहिँ निलोकोन हैन सुनौलो गुल्फान निलोकोन व्हाइट है कञ्चन भन्ने यस्तो यस्तो रहेछ है मलाई पनि थाहा थिएन यो चाहिँ यति राम्रो छ त्यसैगरी मोड अफ एक्सनको कुरा गरौँ ओरल पिल्सको यो चाहिँ मेकानिजम हो ओरल पिल्सको टु प्रिभेन्ट्स द रिलिज द ओभम फ्रम द ओभरी र यो चाहिँ एचिभ भएको हुन्छ जस्तै कि यसले ब्लक गर्छ क्या पिट्युटरी सेक्रेसनको लागि गोनाडोड्रममा र यो चाहिँ नेसेसरी छ ओभुलेसन अकर हुँदा त्यसैगरी प्रोस्टेटिनस चाहिँ अल्सो इनहिबिट ट्युबल मोर्टालिटी र यसले चाहिँ डिले गर्छ जस्तै कि ट्रान्सपोर्ट अफ स्पर्म हुनलाई र ओभमको अल्टर्नेट क्याभिटीमा है अब अर्को कुरा रहेको छ मेकानिकल मेथड त्यसैगरी इन्जेक्टेबल कन्ट्रासेप्टिभ्स पनि छ हैन इन्जेक्सनको थ्रु लिने यो हजुरहरुलाई थाहा नै होला त्यसैगरी मेकानिकल मेथडको कुरा गर्नु पर्दाखेरि यो चाहिँ ब्यारियर मेथड हो र यो चाहिँ सुइटेबल छ बोथ मान्छे मेन र वुमन दुईटैको लागि र यो चाहिँ इफिसिएन्ट चिप सेफ र रिजायबल छ र एक्सेप्टेबल मेथड हो र यसको मेन एम भनेको चाहिँ स्पर्मलाई प्रिभेन्ट गर्ने हो ओभमसँग मिट नहुनको लागि जस्तै कि फर्स्ट भनेको युज अफ कन्डम बाई मेल्स हैन यो चाहिँ मोस्टली एकदमै वाइडली युज भएको छ यो चाहिँ ब्यारियर डिभाइसेस हो फियर मेल्सको लागि यो चाहिँ एकदमै पातलो खालको प्लास्टिकको जस्तो हुन्छ अथवा रबर स्थित हुन्छ तपाईहरुले पनि युज गर्नु भएको होला हैन जस्तै कि फर सेक्सुअल इन्टरकोर्स र यो चाहिँ मेड बनेको हुन्छ स्पेशली रेसिनले र यो चाहिँ फिट हुन्छ इरेक्टेड पेनिसमा जस्ट बिफोर द सेक्सुअल इन्टरकोर्स र यो सेट ट्र्याप्स यसले चाहिँ स्पर्मलाई ट्र्याप गर्ने काम गर्छ र युट्रेसमा पुग्न दिँदैन र यसको यो चाहिँ एकदमै कमन छ र इनएक्सपेन्सिभ छ यसको कुनै पनि साइड इफेक्ट छैन र इफेक्टिभ बर्थ कन्ट्रोल मेथड हो र यो चाहिँ नेपालमा एकदमै कमन छ जस्तै कि प्यान्थर डाल एक्सेट्रा प्यान्थर अब डिफ्रेन्ट फ्लेभरहरूको पाइन्छ है र यसले चाहिँ सेक्सुअल ट्रान्समिटेड डिजिजहरूबाट पनि बचाउँछ जस्तै एड्स साइफ्लिसहरू है यसको एडभान्टेजेस भनेको यो इजिली एभाइलेबल छ सेफ छ एक्सपेन्सिभ छ इजी छ युज गर्नको लागि र मेडिकल सुपरभाइजर चाहिँदैन कुनै पनि साइड इफेक्ट चाहिएन लाइट छ कम्प्याक्ट छ डिस्पोजेबल छ र यसले चाहिँ प्रोटेक्सन पनि दिन्छ एसटिडीजको त्यसैगरी डिसएडभान्टेजको कुरा गर्नु पर्दाखेरि यो चाहिँ स्लिप अफ हुनसक्छ र टियर हुनसक्छ ड्यु टु द इनकरेक्ट युज गर्नाले है त्यसैगरी यो चाहिँ इन्टरफियर्स हुन्छ सेक्स सेन्सेसनमा है यसले सेक्स सेन्सेसनमा चाहिँ इन्टरफियर गर्ने हो त्यसैगरी युज अफ कन्डममा फिमेल्स भनिन्छ यो फिमेल कन्डम चाहिँ पाउच मेड अफ पोलिथिन्स हो जुनको चाहिँ लाइन्स हुन्छ भजाइनाको र यो चाहिँ इन्टरनल रिङ जस्तो हुन्छ क्लोज इनमा है त्यसैगरी पोन्सले कभर गरिरहेको हुन्छ सेर्भिक्स र एक्सटर्नल रिङ चाहिँ भजाइनाको बाहिर हुन्छ र यो चाहिँ इफेक्टिभ ब्यारियर हो एसटिडी इन्फेक्सनको लागि है यस्तै खालको हो मेकानिकल मेथड्स भनेको जस्तै कि अर्को रहेको छ युज अफ इन्टरयुटेरन डिभाइस आइयुडिएस भनेको यो चाहिँ प्लास्टिक डिभाइसले बनेको हुन्छ र फिमेलले युज गर्ने हो यसले चाहिँ यो चाहिँ प्लास्टिक स्ट्रिप्स हो यो चाहिँ बेन्ड गरेको हुन्छ लुप अथवा कोयल रूपमा है यो चाहिँ फिटेड गर्न सकिन्छ युटेरसमा बाई
फिजिसियनहरूले फिट गरिदिनुहुन्छ। यसले प्रिभेन्ट गर्छ ओभलको फर्टिलाइजेसन हुन र यो कमनली युज्ड आइयुडिएस हो नेपालमा र यो चाहिँ कपर TS200 अथवा लुप भनेर पनि भनिन्छ यो युज हुने। र यसको चाहिँ दुईटा टाइप छ आइयुएस ट्रिटको, अर्को एउटा नन मेडिकेटेड, एउटा चाहिँ मेडिकेटेड। नन मेडिकेटेड इनर्ट आइयुडिएस हो, यो चाहिँ अफन रिफर्ड एज अ फर्स्ट जेनेरेसन आइयुडिएस र कपर आइयुडिएस कम्प्रोमाइज द सेकेन्ड जेनेरेसन एन्ड द हर्मोन्स रिलिज आइयुसिएस थर्ड जेनेरेसन। जस्तै कि फर्स्ट जेनेरेसन सेकेन्ड थर्ड भनेर रहेको छ। र फर्स्ट जेनेरेसन चाहिँ नन मेडिकेटेड डिभाइस हो, यसमा चाहिँ स्मल एमाउन्ट अफ बेरियम सल्फेट हुन्छ। यो चाहिँ एज एन्टी फर्टिलिटी इफेक्ट, यो चाहिँ कमन थियो लिपिस लुपको रूपमा। र सेकेन्ड जेनेरेसन आइयुसिडी चाहिँ यो चाहिँ मेडिकेटेड डिभाइस हो, यो चाहिँ यसमा चाहिँ मेटल कपरहरू कन्टेन्ट हुन्छ र स्ट्रङ एन्टी फर्टिलिटी इफेक्ट आउँछ यसमा। र यो चाहिँ मोस्ट कमन र बेस्ट नोन हो, जस्तै कि कपर टी नोभा टी भनेर चिनिन्थ्यो। त्यसै गरी थर्ड जेनेरेसन आइयुडी भनेको चाहिँ यो चाहिँ मेडिकेटेड डिभाइसेस हो, यो चाहिँ फिल भएको हुन्छ 38 mg अफ प्रोस्टेसनले र हर्मोन्स चाहिँ रिलिज हुन्छ स्लोली रिलिज हुँदै आउँछ युटेरसमा होइन एट द रेट अफ 65 mSg डेली। र यसको मोस्ट कमन हर्मोन्स आइसिडिजको भनेको चाहिँ प्रोगेस्टेरेट हो है। र मेकानिजम अफ एक्सन अफ आइसिडिजको कुरा गर्नुपर्दाखेरि यसको चाहिँ एडभान्टेजेस दुइटै छ, एडभान्टेज डिसएडभान्टेज है। र यो चाहिँ प्रेजेन्टमा चाहिँ मोस्टली वाइडली एक्सेप्टेड भ्युज पनि हो है आइयुसिडीको। र एडभान्टेजको कुरा गर्नुपर्दा यो चाहिँ सिम्प्लिसिटी छ, त्यो भनेको नन कम्प्लेक्स प्रोड्युसर आर इन्भल्भ इन इन्सर्सन। त्यसै गरी इन्सर्सन चाहिँ फ्यु मिनट्समै हुन्छ र एकचोटि हालिसकेपछि आइसिडी चाहिँ लङ्गर टाइमसँग रहन्छ र इनएक्सपेन्सिभ छ र फ्री साइड इफेक्ट छ। डिसएडभान्टेजको कुरा गर्नुपर्दा आइसिडी इन्टेलिटी मे कज क्राम्प्सहरू ल्याउन सक्छ अथवा इरेगुलर एक्सटेन्सिभ अलि धेरै नै मेन्स्ट्रुएसन पिरियडमा ब्लिडिङहरू आउन सक्छ है। त्यसै गरी यसले रिस्क पनि बढाउँछ पेलिक इन्फ्लामेटरी डिजिजेसको PID भनिन्छ। अब क्यान कज सर्टिलिटी, त्यसै गरी यसले चाहिँ युट्रिन प्रोफोरेसनमा पनि कज गर्न सक्छ है। त्यसै गरी अरू डिफ्रेन्ट टाइपको केमिकल मेथड्सहरू पनि रहेको छ है, जस्तै कि केमिकल मेथडमा फिमेल स्टेरिलाइजर्स ट्युबरक्टम है, मेल स्टेरिलाइजर्सलाई हामी भ्याक्सेक्टमी भनेर भन्दछौँ। त्यसै गरी केमिकल मेथडमा हामी कुरा गर्दै आउँदाखेरि स्पेरोमाइड्स भनेको यस्तो खालको सब्सटेन्स हो जसले चाहिँ स्पर्मलाई किल गर्छ, स्पेरोमाइसाइड्स भनेको है। यसलाई चाहिँ हामी स्पेरोमाइटिक क्रिमिक्स अथवा स्पर्म किलिङ केमिकल्स पनि भन्दछौँ। यो केमिकल्सले चाहिँ यो ट्याब्लेटको फर्ममा हुन्छ, त्यसरी पेस्ट र जेलिजको फर्ममा हुन्छ। यो चाहिँ इन्ट्रोड्युस गरिन्छ भजाइनामा सेक्सुअल एक्टिभिटीहरू हुन अगाडि है। र यो केमिकल इन्क्लुड भएको हुन्छ जस्तै कि साइट्रिक एसिड, ल्याक्टिक एसिड, पोस्टामिन, प्रेग्नेन्टिक, त्यसै गरी जिङ्क सल्फेट एसेक्ट्राहरू हुन्छ। र यो कमनली युज भएको केमिकल हो नेपालमा, जस्तै कि कमल चक्किरे, फर्मिङ ट्याब्लेट्स एसेक्ट्रा। र यो चाहिँ ट्याब्लेट्सहरू चाहिँ डिजल्भ गर्न सकिन्छ नर्मल भजाइना सेक्रेसन र यसले चाहिँ फर्मिङ गरिरहेको हुन्छ फोमलाई। यो स्पेरोमेटिक केमिकल्सहरू भनेको चाहिँ सर्फेस एक्टिभ एजेन्ट्सहरू हो जसले चाहिँ एट्याच गर्न सक्छ स्पेरोमाटोजोमामा र यो चाहिँ इनहेबिट अक्सिजन अपटेक हो र यसले चाहिँ स्पर्मलाई मार्छ। स्टेरिलाइज मेथड पनि रहेको छ, यो भनेको चाहिँ एउटा प्रिभेन्टिभ मेथड हो बर्थ कन्ट्रोलको लागि र यो चाहिँ वेल इस्टाब्लिस्ड कन्ट्रासेप्टिभल प्रोड्युस हो कपल्सको लागि जसले चाहिँ कुनै पनि चिल्ड्रेन डिजायर गर्दैन। नेपालमा चाहिँ करेन्ट फिमेल सर्टिलाइजेसन एकाउन्ट चाहिँ लगभग 85% छ भने मेल चाहिँ लगभग जम्मा 10 देखि 15% मात्रै छ। र यस बाहेक चाहिँ मेल स्टेरिलाइजर चाहिँ एकदमै सिम्पल, सेफर र चिपर छ फिमेल स्टेरिलाइजर भन्दा है। र फिमेल स्टेरिलाइजरको कुरा गर्नुपर्दाखेरि ट्युबोकोटोमी, यो चाहिँ टु प्रोड्युसर चाहिँ एकदमै कमन हुन्छ, नेमली ल्याप्रोस्कोपी र मिनी ल्याप्रोटोमी भनेर। ल्याप्रोस्कोपी चाहिँ यो चाहिँ एउटा सर्जिकल कटिङ हो है, लेगेसन अफ फेलोमेन ट्युब्सको यो चाहिँ युज गरेको हुन्छ ल्याप्रोस्कोमिक इन फिमेलमा। त्यसै गरी मिनी ल्याप अपरेसन हुन्छ, यो चाहिँ एकदमै सिम्पल प्रोड्युसर हो, यो चाहिँ कन्सिडर भएको हुन्छ रिभोल्युसनर प्रोड्युसरमा प्राइमेरी हेल्थको एउटा सर्टेन लेभल र यसको मास क्याम्पेजमा। र मेल स्टेरिलाइजर चाहिँ यो चाहिँ कम्पेरिटिभली सिम्पलर अपरेसन हो जुन चाहिँ एउटा पर्फर्म भएको हुन्छ प्राइमेरी हेल्थमा होइन, सेन्ट्रिजहरूमा, जुन चाहिँ ट्रेन डक्टरहरूले चाहिँ अन्डर लोकल एनेस्थेसियामै गर्छ। र यो चाहिँ मेथड हो स्पेरोमेटिक डक्सलाई चाहिँ सर्जिकल्ली काट्दिनु है र लिजाइटेड गरिदिनु, काट्दिनु लिजाइट गर्ने।
सो मान्छे चाहिँ समटाइम डराउँछ पनि यो स्टेरिलाइजर माइट होइन रिड्युस द म्यास्कुलिनिटी भनेर होइन, त्यसै गरी तिनीहरूको चेन्ज हुन थाल्छ पर्सनालिटीमा कुनै वेमा, तर यो चाहिँ खासै ट्रु होइन है। जस्तै कि फलोइङ भ्यासेटोमी है, टेस्टिसले चाहिँ कन्टिन्यू गर्छ प्रोड्युस स्पर्म गर्न र हर्मोन्स र टेस्टोमन्सलाई, र यो स्पर्म्सहरू चाहिँ डिस्ट्रोय गर्छ इननेचुरली बाई फेजोसाइटिक्स, र यो चाहिँ नर्मल प्रोसेस हो मेल जेनिटल ट्र्याकमा, र यसको रेट छ नि यो चाहिँ डिस्ट्रक्टिभ छ, जेनरल ग्रेटली इन्क्रिज भएको छ आफ्टर भ्यासेटोमी, र हाउएभर सेक्सुअल डिजायर अथवा इरेक्सन, कपुलेसन र इनाइजुलेसन चाहिँ क्वाइट अनएफेक्टिभ नै छ है। र मास कम्युनिकेसन अथवा मास मिडियाको कुरा गर्नुपर्दा रेडियो टेलिफोन न्युज यो जति पनि छ नि यो चाहिँ युज हुनुपर्छ, यसको म्यासेज चाहिँ फ्यामिली प्लानिङको बारेमा चाहिँ स्प्रेड गर्दै लानुपर्छ, सबैलाई थाहा हुनुपर्छ, डकुमेन्टेसनहरू देखाउनुपर्छ है, रेगुलर हेल्थ वर्कर्सहरूले यसलाई मोबिलाइज गर्दै लानुपर्छ। यो सबै कुरा गऱ्यो भने हामीले सक्सेसफुली लान सक्छौँ। र यो अब हामी कुरा गरौँ यो सब टपिकको एकदम फाइनल पार्टमा आयौँ। यसमा चाहिँ धेरै जस्तो चाहिँ भेरी सर्ट क्वेसन आउने गर्छ, कहिलेकाहीँ सर्ट क्वेसन पनि सोधेको छ चाहिँ है, नसोधेको चाहिँ होइन, नसोधेको होइन। यो कुराहरू तपाईँले याद गर्नु होला, र तपाईँहरूलाई मैले कुनै पनि कुराहरू लेखाइदिएको छैन, कुनै डाउट कन्फ्युजन भयो भने तपाईँहरूले हामीसँग कन्सल्ट गर्न सक्नुहुन्छ। तपाईँले मेल गर्नुहोस्, कमेन्ट गर्नुहोस्, बुझेन पढाएको भने पनि भन्नुहोस् है। यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। बाइ बाइ गाइस, सी यु इन नेक्स्ट भिडियो।